Hello, Namaste. We are starting this channel in pure Nepali. हामीले अब यो च्यानल प्योर नेपालीमा इङ्ग्लिस बोले तर प्योर नेपालीमा सुरु गर्नेछौँ। तपाईहरुलाई भिडियोग्राफी र सिनेमेटोग्राफीको बारेमा हामीले ट्युटोरियलहरु गाइडहरु गर्नेछौँ र आज हामी कुरा गर्नेछौँ टाइप्स अफ फोटोग्राफीको बारेमा। Not every photographer shoot all kind of photos. सबै फोटोग्राफरहरूले सबै किसिमको फोटोहरू खिच्दैन, खिच्न पनि भ्याउँदैन, खिच्न पनि सक्दैन। र आज हामी कुरा गर्नेछौँ टाइप्स अफ फोटोग्राफीको बारेमा जुनका प्रकारहरू 20-30 वटा भन्दा माथि नै छन्। र सुरुमा आउँछ द मोस्ट कमन टाइप अफ फोटोग्राफी पोर्ट्रेट फोटोग्राफी। र पोर्ट्रेट फोटोग्राफी भनेको चाहिँ मानिसहरूको फोटो आउँछ जहाँ चाहिँ हामीले क्लोज अप शट लिन्छौँ र क्लोज अप शट लिएर मान्छेहरूको फोटो खिच्छौँ। मान्छेको चाहिँ स्किन टोनहरू, फेसहरू, मान्छेको एक्सप्रेसनहरूलाई हामीले त्यहाँ पोर्ट्रे गर्छौँ। त्यसलाई चाहिँ पोर्ट्रेट फोटोग्राफी भनिन्छ। र पोर्ट्रेट फोटोग्राफीसँगै अर्को एउटा टपिक हुन्छ जसलाई चाहिँ इन्भाइरोमेन्टल पोर्ट्रेट भनिन्छ। इन्भाइरोमेन्टल पोर्ट्रेटमा चाहिँ मान्छेको फोटो खिच्छौँ र सँगसँगै त्यसको सराउन्डिङ पनि देखाउँछौँ। अगर कुनमा खिचेको छ, नदीमा खिचेको छ, अथवा सिटीमा खिचेको छ, अथवा कुनै आफ्नो घर खिचेको छ भने नजिकको सराउन्डिङ पनि देखाउने गर्छौँ। त्यसलाई चाहिँ इन्भाइरोमेन्टल पोर्ट्रेट फोटोग्राफी भन्छ। र अर्को फोटोग्राफीको टाइप हुन्छ ल्यान्डस्केप फोटोग्राफी, जहाँ हामीले सिनिक कुराहरू खिच्छौँ, पहाड, नदीनाला, झरनाहरू खिच्छौँ। त्यसलाई ल्यान्डस्केप फोटोग्राफी भनिन्छ। र ल्यान्डस्केप फोटोग्राफी धेरैसो चाहिँ नेचर बेस्ड हुन्छ। नेचरमा भएको कुराहरूलाई हामीले देखाउन खोज्यौँ भने चाहिँ त्यसलाई ल्यान्डस्केप फोटोग्राफीमा राख्न सकिन्छ। र ल्यान्डस्केप फोटोग्राफीमा फरेस्ट, जङ्गल र आजकल नयाँ मोडर्न टर्म भनेको वुडल्यान्ड फोटोग्राफी पनि भन्छ। वुडल्यान्ड फोटोग्राफी पनि हामीले ल्यान्डस्केप फोटोग्राफी पनि पर्छ, जहाँ चाहिँ फरेस्टहरूको, जङ्गलहरूको चाहिँ ब्रान्चेसहरू, ट्रीहरूको ब्रान्चेसहरू, ट्रीको स्ट्रक्चरहरू खिच्छौँ। त्यसलाई चाहिँ फरेस्ट अथवा वुडल्यान्ड फोटोग्राफी पनि भनिन्छ। र ल्यान्डस्केप फोटोग्राफीमा नै पर्ने अर्को क्याटेगोरी भनेको चाहिँ सिटीस्केप हो। सिटीस्केपमा हामीले बिल्डिङको स्ट्रक्चरहरू, सिटीको अर्बन एरियाहरू खिच्छौँ। र त्यसै गरेर सीस्केप पनि हामीले खिच्न सक्छौँ। ल्यान्डस्केपमै पर्न सक्छ त्यो। सीस्केप भनेको नदी, ठुल्ठुलो ओसनहरू, छालहरू, त्यसपछि सीस्केपहरू हामीले भन्न सकिन्छ। ल लङ एक्सपोजर फोटोग्राफी हुन्छ अर्को। लङ एक्सपोजर फोटोग्राफी भनेको चाहिँ लाइटको ट्रेलहरू, लाइटहरूलाई देखाउने र कुनै सिटीमा गाडी गुडिरहेको छ, सिटीको गाडीले हेडलाइटबाट बत्ती बालेको छ, त्यसको लाइटलाई चाहिँ क्याप्चर गर्ने, लाइटलाई चाहिँ लङ एक्सपोज गरेर क्याप्चर गर्ने, जुन चाहिँ कुराहरू म आगामी भिडियोमा सिकाउने छु लङ एक्सपोजर फोटोग्राफी कसरी गर्ने भनेर। त्यो कुराहरू लङ एक्सपोजर फोटोग्राफीमा हुन्छ। र अर्को फिल्ड भनेको चाहिँ वाइल्ड लाइफ फोटोग्राफी भन्छ, जुन चाहिँ अलिकति रिक्सी हुन्छ। वाइल्ड लाइफ फोटोग्राफीमा हामीले जङ्गली जनावरहरू, हात्ती, बाघहरू खिच्छौँ। र वाइल्ड लाइफ फोटोग्राफीभित्र नै पर्ने बर्ड फोटोग्राफी पनि हुन्छ, जहाँ चाहिँ हामीले चराहरू खिच्न सक्छौँ। यसको लागि स्पेसल लेन्स चाहिन्छ तपाईँलाई। र त्यसै गरेर पेट्स फोटोग्राफी हुन्छ। पेट्स फोटोग्राफीमा हामीले घरपालुवा जनावर जस्तै कुकुरहरू, त्यसपछि गएर बिरालो, यस्ता कुराहरू चाहिँ हामीले खिच्ने गर्छौँ। र अर्को हुन्छ स्ट्रिट फोटोग्राफी। स्ट्रिट फोटोग्राफी भनेको चाहिँ हामीले गएर स्ट्रिटमा गएर कुनै ठाउँको अर्बन एरियाको अथवा भिलेजमा त स्ट्रिट हुँदैन कि, त्यस्तो अर्बन एरियामा गएर स्ट्रिटहरूको फलफुल पसलहरू भयो, कुनै चाहिँ सपहरू भयो, कुनै चाहिँ डिस्प्ले गरेर स्ट्रिटमा राखिएको कुनै डिस्प्लेहरू भयो, त्यसको क्याप्चर गऱ्यौँ भने त्यसलाई चाहिँ स्ट्रिट फोटोग्राफी भन्छ। र अर्को हुन्छ फुड फोटोग्राफी, जहाँ चाहिँ हामीले चाहिँ खानाहरूको फोटो खिच्छौँ। र अर्को हुन्छ कार भेहिकल फोटोग्राफी, जहाँ चाहिँ हामीले कारहरू, भेहिकल्सहरू, बाइकहरू खिच्छौँ। र अर्को हुन्छ प्रोडक्ट फोटोग्राफी, जहाँ चाहिँ हामीले प्रोडक्टहरू जस्तै मोबाइल फोन, घडी आदि इत्यादिहरू खिच्छौँ। र अर्को विधा हुन्छ इभेन्ट फोटोग्राफी, जहाँ चाहिँ इभेन्टहरू अर्गनाइज गरेको कन्फरेन्सहरू, पार्टिजहरू, फ्यामिली पार्टिजहरू भयो, यस्तो इभेन्टहरू हामीले खिच्ने गर्छौँ। र अर्को हुन्छ वेडिङ फोटोग्राफी, जुन चाहिँ निकै पपुलर छ नेपालमा। वेडिङहरू खिच्ने भनेको विवाहहरूको मुमेन्टहरू खिच्ने, मेमोरीहरू खिच्ने, यसलाई वेडिङ फोटोग्राफी भनिन्छ। र
र अर्को हुन्छ म्याक्रो फोटोग्राफी, जुन जहाँ चाहिँ हामीले क्लोजअप सटहरू कुनै पनि प्रोडक्टको कुनै पनि चिजको क्लोजअप सट नजिकबाट चाहिँ क्लोजअप सट लिन्छौँ भने त्यसलाई हामीले म्याक्रो फोटोग्राफी भनिन्छ। र अर्को हुन्छ फोटो जर्नलिजम, जहाँ चाहिँ हामीले हिस्ट्रीमा घटेका घटनाहरू हिस्टोरिक मुभमेन्टहरू खिच्ने गर्छौँ। फोटो जर्नलिजम भन्नाले जर्नलिस्टहरूले धेरैजसो फोटो जर्नलिजम गर्ने गर्छन् र उनीहरूले चाहिँ त्यस्तो खालको घटनाहरू विभिन्न ठाउँमा भएका क्रियाकलापहरू जुन चाहिँ हिस्टोरिक मुभमेन्टहरू हो त्यस्तो खिच्ने गरिन्छ। र अर्को हुन्छ वार फोटोग्राफी, जुन चाहिँ जर्नलिजममै पर्छ। वार फोटोग्राफी पनि निकै रिस्की नै हुन्छ, जहाँ चाहिँ वार भएको समयमा गएर लडाइँ भएको ठाउँमा गएर फोटोहरू क्याप्चर गरिन्छ, त्यसलाई वार फोटोग्राफी भनिन्छ। र अर्को हुन्छ फ्यासन फोटोग्राफी, जहाँ चाहिँ ग्ल्यामरस सिनहरू ग्ल्यामरहरू चाहिँ पोर्ट्रे गरिन्छ र त्यस्तो फोटोग्राफीलाई चाहिँ फ्यासन फोटोग्राफी भनिन्छ। र अर्को हुन्छ आर्किटेक्चरल फोटोग्राफी, र आर्किटेक्चरल फोटोग्राफीमा चाहिँ हामीले चाहिँ बिल्डिङ्सहरूको ब्रिजहरूको कुनै म्यानमेड इन्जिनियरिङ त्यस्तो इन्जिनियरिङ पिसहरू त्यस्तो हामीले देखाउँछौँ, त्यसलाई चाहिँ आर्किटेक्चरल फोटोग्राफी भनिन्छ। र अर्को हुन्छ रियल इस्टेट फोटोग्राफी, जहाँ चाहिँ हामीले इन्टेरियरहरू देखाइन्छ, कुनै घरको चाहिँ फ्ल्याटको अथवा कुनै बिल्डिङको चाहिँ भित्रको इन्टेरियर स्ट्रक्चर किचनहरू डाइनिङहरू त्यस्तो देखाइन्छ भने चाहिँ त्यसलाई रियल इस्टेट फोटोग्राफी भनिन्छ। र अर्को हुन्छ स्पोर्ट्स फोटोग्राफी, जहाँ चाहिँ हामीले फास्ट मुभिङ एक्सनहरू खिच्न पर्ने हुन्छ। फास्ट मुभिङ एक्सन भन्नाले फुटबलमा ब्याडमिन्टन भयो, बाइक रेसिङ भयो, साइक्लिङहरू भयो, फास्ट मुभिङ एक्सन क्याप्चर गर्नलाई चाहिँ गर्नेलाई चाहिँ हामीले स्पोर्ट्स फोटोग्राफी भनिन्छ। र स्पोर्ट्स फोटोग्राफीको लागि चाहिँ हामीलाई स्पेसल लेन्स नै चाहिन्छ। क्यामेरा पनि नर्मल क्यामेराले हामीलाई अलिकति अप्ठ्यारो नै हुन्छ त्यो फोटो खिच्न। र अर्को हुन्छ एस्ट्रो फोटोग्राफी, जहाँ चाहिँ हामीले चाहिँ ग्यालेक्सी रातिको नाइट सिनहरू ग्यालेक्सी ताराहरू नै खिच्न सक्छौँ। एस्ट्रो फोटोग्राफी भनेर नामले भन्छ, मिल्की वेहरू खिच्न सक्छौँ। त्यसको लागि पनि हामीलाई स्पेसल लेन्स चाहिन्छ। र यसको सबैको बारेमा यो फोटोग्राफी कस्तो फोटोग्राफी गर्ने कुरा बारेमा म आगामी भिडियोहरूमा लेन्स कस्तो चाहिने, क्यामेरामा कसरी यस्तो क्याप्चर गर्ने भन्ने कुराहरू चाहिँ म केही कुराहरू चाहिँ बताउने नै छु। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोला। अनि अर्को फोटोग्राफी छ कर्पोरेट फोटोग्राफी भनिन्छ हामीले। कर्पोरेट फोटोग्राफीमा चाहिँ कुनै अफिसको भिआइपीहरूको फोटो, अफिसको काम गर्दाखेरिको एउटा चाहिँ मोमेन्टहरू, कम्पनीको अर्गनाइजेसनको मोमेन्टहरू त्यस्तोहरू खिच्ने गरिन्छ। र अर्को हुन्छ एरियल फोटोग्राफी, जुन चाहिँ आजकल हामीले ड्रोनबाट खिच्न सक्छौँ, जुन माथिबाट चाहिँ खिचिन्छ आकाशबाट, र तलको भ्यू चाहिँ त्यसलाई एरियल भ्यू निकाल्न सकिन्छ, त्यसलाई एरियल फोटोग्राफी भनिन्छ। अर्को हुन्छ अन्डर वाटर फोटोग्राफी, जहाँ चाहिँ हामीले सी वर्ल्ड देखाउन सक्छौँ, सी एनिमलहरू देखाउन सक्छौँ, वेल्सहरू, सार्कहरू, विभिन्न किसिमका अन्डर वाटर एनिमलहरू फिसहरू देखाउन सक्छौँ, त्यसलाई अन्डर वाटर फोटोग्राफी भनिन्छ। र अर्को हुन्छ क्यान्डिड फोटोग्राफी, जुन चाहिँ जसको चाहिँ प्यारेन्ट टपिक चाहिँ क्यान्डिड फोटोग्राफी अरू पनि हुनसक्छ। जस्तै स्टेज नगरिएर, ड्रामा नगरिएर, कुनै पनि पोजहरू नसिकाइकन गरेकोलाई क्यान्डिड फोटोग्राफी भनिन्छ। त्यस्तो फोटोग्राफी चाहिँ हामीले इभेन्टमा पनि खिच्न सक्छौँ र अरू ठाउँमा पनि खिच्न सक्छौँ। र अर्को हुन्छ डबल एक्सपोजर फोटोग्राफी, जहाँ चाहिँ हामीले एउटै फोटोमा दुईवटा कुरा चाहिँ देखाउन सक्छौँ, र त्यस्तोलाई चाहिँ डबल एक्सपोजर फोटोग्राफी भनिन्छ। र यी त भए फोटोग्राफीका टाइप्सहरू। सबै मान्छेले सबै किसिमको फोटो पनि खिच्न सक्दैन, सबै किसिमको फोटो खिच्ने इच्छा पनि हुँदैन, र अर्को कुरा टेक्निकल्ली पनि ऊ इनेबल हुनसक्छ, किनभने अनेबल हुनसक्छ, किनभने सबै फोटोग्राफीलाई एउटै लेन्सले एउटै क्यामेराको टाइपले काम गर्न सक्छ। तैपनि हामीसँग मोबाइल छ भने अथवा कुनै किसिमको क्यामेरा छ भने हामीले चाहिँ यी मैले बताएका मध्ये वी क्यान टेक फोटोग्राफ्स अफ मेनी काइन्ड विथ आवर मोबाइल भए पनि है, मोबाइल भए पनि, तर चाहिँ स्पेसल अलिकति स्पोर्ट्स फोटोग्राफीको लागि भयो, एस्ट्रो फोटोग्राफीको लागि भयो, अन्डर वाटर फोटोग्राफीको लागि भयो, यिनीहरूलाई चाहिँ केही स्पेसल क्यामेराहरू नै इक्विपमेन्टहरू नै चाहिन्छ। र मेरो कुरा गर्नुपर्दा मलाई चाहिँ पिपलहरू खिच्न मनपर्छ, स्ट्रिट फोटोग्राफी गर्न मनपर्छ, र ल्यान्डस्केप फोटोग्राफी मनपर्छ, र अरू एक्सप्लोर गर्ने गर्दैछु म। मैले धेरै फोटोग्राफ पनि आफ्नै एज अ पर्सनल डेस्क खिचेको पनि छु। मैले जुन चाहिँ मैले मेरो पेज पिक्सल अर्गानमा, फेसबुक पेज पिक्सल अर्गानमा राखेको छु, र
त्यो पेज लाइक गरेर हेर्नुभयो भने त्यहाँ मेरो राखेको फोटोग्राफहरू देख्न सक्नुहुन्छ। र अर्को यो टपिक बताइरहँदाखेरि धेरै किसिमका फोटोग्राफहरूको टाइप्सहरू बताइरहँदाखेरि कुनै टाइप्सहरू चाहिँ कुनै अरू टाइपको प्यारेन्ट पनि हुनसक्छ। जस्तै इभेन्ट फोटोग्राफीमा चाहिँ पोर्ट्रेट पनि खिच्न सकिन्छ, त्यसपछि गएर इभेन्टमा चाहिँ स्पोर्ट्स पनि खिच्न सकिन्छ। अरू कुरा एडिटोरियल फोटोग्राफीमा फ्यासन पनि हुनसक्छ र त्यस्तो प्यारेन्ट क्याटेगोरी पनि हुनसक्छ। र तपाईँलाई कुन मनपर्छ यो भिडियोमा मलाई कमेन्ट गर्नुहोला। कुन टाइपको फोटोग्राफी हेर्न मनपर्छ अथवा तपाईँलाई कुन टाइपको फोटोहरू खिच्न मनपर्छ त्यो चाहिँ मलाई कमेन्ट गर्नुहोला। र अर्को भिडियो चाहिँ म अलिकति टेक्निकल लिएर आउनेछु र हामीले चाहिँ डिएसएलआर क्यामेरा कसरी चलाउने र अटो मोडबाट हामी म्यानुअलमा कसरी स्विच हुने, म्यानुअलमा कसरी जाने यो बारेमा म चाहिँ कुरा गर्नेछु। र त्यसको लागि चाहिँ लाइक सब्सक्राइब गर्नुहोला। यो भिडियो मन पऱ्यो भने थम्स अप दिनुहोला युट्युबमा। र यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सी यू अगेन। नमस्ते।